नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि नागरिकका कुरा गर्छौं। राजनीतिक दल र उनीहरूका नेता कार्यकर्ताका आचरण शैलीका बारे पनि कुरा गर्छौं। सरकारले गरेका काम कारबाहीमाथि केन्द्रित रहेर चर्चा परिचर्चा पनि गर्ने गर्छौं। हामी भाषण सुन्न अत्यन्तै मन पराउँछौं। भाषण सुनिरहँदा हाम्रा दुःखहरू, हाम्रा शास्तिहरू सबै एकछिनका लागि हराउँछन् र सबै चीज भुलेर हामी नेताहरूको भाषणमा ताली मरुन्जेल पिड्छौं पनि। यसर्थले हाम्रो जन्म नेताहरूका भाषणमाथि ताली बजाउनका लागि नै भएको हो जस्तो पनि लाग्छ। हरेक ठाउँमा तपाईँ जानुहोस्, तपाईका पीडाहरू आफ्नै ढङ्गका हुन्छन्। जब मन्त्री, प्रधानमन्त्री अथवा कुनै शक्तिशाली नेता सभा समारोहमा उपस्थित भइरहँदा ती सबै दुःख र शास्तिहरू हामी भुल्छौं। मानव अर्कै ग्रहबाट आएको कुनै एउटा प्राणी हो, त्यसले हाम्रा सम्पूर्ण दुःखहरू हरण गरिदिन्छ जस्तो लाग्छ। तर दुःखको कारण उही हो, त्यही व्यक्ति जसले हाम्रा सम्पूर्ण खुसीहरू, हाम्रा सम्पूर्ण अस्तित्वहरूमाथि खेलबाड गरिराखेको छ। अनि नेताहरूलाई अथवा मन्त्री प्रधानमन्त्रीहरूलाई पनि के लाग्दो रहेछ भने यी गरिब मनुवाका अगाडि उभिएर केही मनलाग्दी बोल्नु र यिनीहरूको ताली खानु नै हाम्रो कर्म हो। यिनीहरूका अगाडि मनलाग्दी गर्नु नै हाम्रो सफलता हो भन्ठान्छन्। मुलुकमा 6 महिना होइन भने एक वर्षमा प्रधानमन्त्री फेरिन्छन्। प्रधानमन्त्रीका लागि सुरक्षा दस्ता झन्डै 400 को हाराहारीमा हुँदा रहेछन् र प्रधानमन्त्री बाहिरिसकेपछि नि दर्जनभन्दा बढी सुरक्षाकर्मीले पूर्व प्रधानमन्त्रीका हैसियतमा सुरक्षा दिनुपर्छ। सरकारले सम्पूर्ण खर्च बेहोर्नुपर्छ। बडो विचित्र लाग्छ, यो गरिब देशमा किन यति धेरै मान्छे प्रधानमन्त्री हुनुपर्ने, किन प्रधानमन्त्रीका नाममा यति धेरै तामझाम गर्नुपर्ने, किन मन्त्रीका नाममा तामझाम गर्नुपर्ने, किन उनीहरूलाई लज्जाबोध हुँदैन गरिबहरूका अगाडि। प्रधानमन्त्री सामान्यतया काठमाडौँ भित्रकै कार्यक्रममा जाँदा 500 को हाराहारीमा सुरक्षाकर्मीहरूको तैनात गरिनु पर्दो रहेछ। जनपथ, सशस्त्र, नेपाल प्रहरी, नेपाली सेना लगायत 500 को हाराहारीमा सुरक्षाकर्मीको तैनाथी गरिनुपर्ने। त्यसमा अब सडक व्यवस्थापनमा ट्राफिकको कुरा अझ भिन्न छ। र त्यति गरेर प्रधानमन्त्री गइसकेपछि प्रधानमन्त्रीले बोल्ने के कुरा? तपाईँ हाम्रा शास्ति, गरिबीका कुरा र मानव एकछिन मभन्दा अर्को व्यक्तिले तपाईँका पीडा दूर गर्नै सक्दैन, त्यो ठकुवाका कुरा। तर फेरि पनि ती कुराहरूमा हामी ताली पिट्छौँ एकछिन, त्यसपछि एकछिन रमाउँछौँ र त्यसपछि समारोहबाट प्रधानमन्त्री फेरि उही तामझामका साथ बाहिरिएपछि अब हाम्रा दुःख फेरि सुरु हुन्छन्। अनि दुःखले चिल्याउन थाल्छ, कनाउन थाल्छ, अनि दुःखले हामीलाई दुःख दिन थाल्छ। अवस्था यस्तो छ। अझ पछिल्ला दिनहरूमा त अहिलेका प्रधानमन्त्रीको मात्रै कुरा होइन, सबै प्रधानमन्त्रीको कुरा। प्रधानमन्त्री कुनै सभा समारोहमा जानु, दिनमा कतिवटा सभा समारोह भ्याउने लिस्टै बनाउनु पर्यो। पिएले र सभा समारोहमा जानु अर्को एउटा कर्म। र जानका लागि पनि प्रधानमन्त्रीलाई कुर्न कम्तीमा उपस्थित जनहरूले 4 घण्टा 3 घण्टा समय बिताउनु पर्छ। केही समय अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रममा प्रधानमन्त्रीले 3 घण्टा कुराइदिनु भयो, जुन कार्यक्रममा विभिन्न विद्यालयका ससाना विद्यार्थीहरूले आफ्नो नृत्य प्रस्तुत गर्दै थिए र ती विद्यार्थीहरू भोकै 3 घण्टा कुरे। हिजो प्रधानमन्त्रीको अर्को एउटा कार्यक्रम थियो, त्यहाँ बिरामीहरूले 1.25 घण्टा कुरे। प्रधानमन्त्री आउनुहोला छैन, 1.25 घण्टा, झन्डै 1.5 घण्टाको समयपछि प्रधानमन्त्री आउनुभयो। दिउँसो 3 बजे राखिएको कार्यक्रम
3 बजी होइन 4 बजी भने आयोजकको अनुसारै पनि कार्यक्रम 5:30 बजी सुरु भयो। तर 2 बजीदेखि सुरक्षा कर्मीहरू प्रधानमन्त्रीको सवारी हुने भएका कारण सडकमा उपस्थित हुनु पर्दो रहेछ। बडो गजबको कुरा। जानुपर्ने 5 बजी प्रधानमन्त्री कार्यालयले त्यहाँ 5 बजी जाने हो। हुन चाहिँ अब गरिबहरू बेरोजगारहरू कुर्छन्, मुलुकका प्रधानमन्त्री आउनु छ जो कुर्छन् भन्ने लाग्छ। तर सुरक्षा दस्ता चाहिँ 2 बजीदेखि सडकमा खटिनु पर्यो। हेर्नुहोस्, देश उँगो लाग्ला, देश राम्रो होला, यो कल्पनाभन्दा बाहिरको कुरा हो। तपाईँ के याद गर्नुहोस् भने तपाईँका आधा जीवन लाइनमा बित्छ। पेट्रोलको लाइनमा तपाईँ बस्नुहुन्छ, पानी बिजुलीको बिल तिर्ने लाइनमा तपाईँ बस्नुहुन्छ, ब्याङ्कमा पैसा राख्नु छ त्यहाँ तपाईँ लाइनमा बस्नुहुन्छ, झिक्नु छ त्यहाँ लाइनमा बस्नुहुन्छ। हरेक ठाउँमा तपाईँ सार्वजनिक सेवा लिने ठाउँमा जाँदा 1 घन्टा घटीमा होइन भने 2-3 घन्टा तपाईँ कुर्नै पर्छ। हाम्रो जिन्दगी यसरी बितेको छ। पैसा तिर्नु छ, म पैसा तिर्छु तिम्रो सेवा लिए बापत भनेर पैसा तिर्न जाँदा 2 घन्टा लाइन बस्नुपर्ने कस्तो देश होला यो। अनि तपाईँले दिनमा कति घन्टा काम गर्नुहुन्छ होला, अनि हाम्रो जिन्दगी कति राम्रो हुन्छ होला। यसर्थले प्रधानमन्त्रीलाई कुर्नु, मन्त्रीहरूलाई कुर्नु पनि नौलो भएन। प्रधानमन्त्री केपी शर्मा ओली हिजो बडो गजबको कुरा गर्दै हुनुहुन्थ्यो। हुन त उहाँले गजबका कुरा सधैँ गर्नुहुन्छ। मृगौला रोग, मृगौला विश्व मृगौला दिवसको सन्दर्भ थियो। त्यसका प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओली। उहाँका कुरा सुन्दा एकछिन यस्तो लाग्थ्यो यो देश अब स्वर्ग हुन्छ। तर फेरि पनि यथार्थमा देशको बनौट, देशको सौन्दर्यता स्वर्गको जस्तो होला। तपाईँ हामीले कल्पना गर्ने स्वर्ग, तर यहाँको संरचना र तपाईँ हाम्रो जिन्दगी चाहिँ नर्कको जस्तो छ। तैपनि मृगौलाबाट पीडा भोगिराखेका, शास्ति पाइराखेका असङ्ख्य नागरिकले पटक पटक प्रधानमन्त्रीका कुरालाई साथ दिने ताली पिटे। प्रधानमन्त्री झन्डै 1.5 घन्टा कार्यक्रममा रहनुभयो र उहाँले भन्नुभयो कि स्वास्थ्य र शिक्षा सबैका लागि हुनुपर्छ। यस्तो सबैका लागि गर्ने काम अरूले गर्न सक्दैन, मैले नै यो गर्छु भनेको, तर 5 महिनासम्म गर्नै सकिनँ। थाहा छ तपाईँहरूलाई म 14 वर्ष किन जेल बसेको? विकास गर्नका लागि। उहाँले ठट्टा गरेको हो कि उहाँले वास्तविकता भनेको हो कि? यी कुराहरू केपी शर्मा ओलीमा मात्रै लागू हुँदैन। प्रत्येक नेताहरू हेर्नुहोस्, तपाईँ हाम्रा अगाडि उभिएर गर्ने कुरा यिनै हुन्। तर फेरि पनि तपाईँ हाम्रो जिन्दगी किन सरल हुन सक्दैन? किन झन जटिल बनिराखेको छ? किन भाषणमा मात्रै चर्का कुरा भइराखेका छन्? हामीले यसको लेखाजोखा कहिले पनि गर्न सकेनौँ। हिजो पनि चर्चा गऱ्यौँ। तपाईँ सरकारी अस्पतालमा जानुहोस्, बिरामीलाई लिएर सरकारी अस्पतालको हविगत हेर्नुहोस्। तपाईलाई जाँच गर्ने, असाध्य रोगबाट पीडित हुनुहुन्छ र तपाईलाई जाँच गर्ने डाक्टर छ भने उसको अनुहार कस्तो छ तपाईँलाई थाहा हुँदैन। के नाम गरेको डाक्टरले जाँचिराखेको छ त्यो पनि थाहा हुँदैन। अभ्यासमा आएका विद्यार्थीहरूले हेरिनुपर्छ तपाईँ, र डाक्टर चाहिँ रिपोर्ट हेरेर बाहिरैबाट उनी बाहिरिन्छन्। भेटिहाल्यो भने टोकौँला जस्तो, खाउँला जस्तो गर्छन्। अस्पतालको, सरकारी अस्पतालको अवस्था, बेडको हालत न तन्ना हुन्छ न तकिया हुन्छ। यस्ता अनेकन पीडाहरू हामीले झेल्नुपर्छ। हामी बार बार भनिराखेका छौँ कि शिक्षा र स्वास्थ्यमा जबसम्म सम्पूर्ण स्वामित्व राज्यले लिँदैन र सम्पूर्ण दायित्व राज्यले वहन गर्दैन तबसम्म देश बन्नेवाला छैन। हेर्नुहोस्, त्यही श्रीलङ्कामा बडो गजबको रहेछ। यो कुरा हामीले भनिरहँदा, रेडियोबाट भनिरहँदा यो वाहियात कुरा किन गरे खोला भयो जस्तो लाग्दो हो तपाईँहरूलाई। असम्भव केही छैन राज्यका लागि।
सरकारका लागि असम्भव भन्ने कुरै हुँदैन। श्रीलङ्कामा सम्पूर्ण स्वास्थ्य सेवा राज्यले लिँदो रहेछ, सम्पूर्ण। तपाईको चाहिँ जस्तासुकै रोग हुन्, ती रोगको यदि तपाईँ सरकारी अस्पतालमा जानुहुन्छ भने 1 पैसा तिर्नु पर्दैन। निजी अस्पताल अत्यन्तै कम छन्। हामी कहाँ त्यति गर्न सकिँदैन। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले गजब भन्नुभयो कि यी मेडिकल पढाउने कलेजहरू पेन्सिल कापी बेच्न बसिराखेका छन्। पेन्सिल कापी बेच्न मेडिकल कलेज बेचिराखेका छन् भने त कानुन उहाँसँग छ, कारबाही गर्नु पर्यो। व्यथितिलाई उजागर गरेर ताली खाने तर त्यो व्यथितिलाई न्यूनीकरण गर्न नसक्ने कार्यकारी हाम्रा लागि अब चाहिएको छैन। तर दुर्भाग्य के हो भने तपाईँ हाम्रो स्वभाव कस्तो भयो भने जसले हामीलाई पीडा दिन्छ उही अगाडि आएर त्यही हाम्रा पीडामाथि ठट्टा गर्छ अनि हामी ताली पिट्छौँ। यो भन्दा दुर्भाग्य अरू केही पनि हुन सक्दैन। हामी यही दुर्भाग्य सहेर बाँच्न विवश छौँ। एउटा मन्त्रीलाई, एउटा व्यापारीलाई, एउटा प्रधानमन्त्रीलाई अथवा सम्भ्रान्त मान्छेलाई नेपालको उपचार पद्धति साह्रै सस्तो छ। तर तपाईँ हामी सोचौँ कि यो मुलुकमा बडो मुस्किलले काम गरेर बिहान बेलुका एक छाक खान पाउनेहरू कति छन् होला त? कामै गर्दा खान नपाउनेको सङ्ख्या कति छ होला त? र अहिले भएको स्वास्थ्य सेवा र स्वास्थ्य व्यापार कस्तो छ होला त? हामीले यो विश्लेषण अहिलेसम्म गरेका छैनौँ। यहाँ त मूल्याङ्कन के हुन्छ भने केही टाठाबाट धनीमानी राजनीतिज्ञहरूको जीवन पद्धतिलाई हेरेर विश्लेषण र मूल्याङ्कन हुन्छ। एउटा मान्छे बिरामी हुँदा उले सरकारी अस्पतालमै गएर उपचार गरायो भने पनि कति खर्च बेहोर्नुपर्छ, यसको लेखाजोखा हुँदैन र यसका आधारमा नीति बन्दैन। चाकरी चाप्लुसी नेपाली राजनीतिको अर्को एउटा अनुहार हो। बडो गजबका दृष्टान्तहरू हामीसँग छन्। राज्यमन्त्री उद्योग राज्यमन्त्री मेघराज नेपाली निषाद हुनुहुन्छ अहिले। उहाँसँग केही समय अगाडि हामीले कुरा पनि गरेका थियौँ रेडियोमै, तपाईँले याद गर्नुभयो होला। उहाँ मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा मृगौला रोगको उपचार गराइरहनु भएको थियो 6 महिना अगाडि। उहाँ त्यहाँ बसिरहँदा उहाँको एउटै कर्म एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को गाली गर्नु, आलोचना गर्नु र बेइज्जत गर्नु, अर्को केही होइन रहेछ। कतिसम्म गर्नुभएछ भने उहाँले पत्रकार सम्मेलन नै गरेर केपी शर्मा ओलीलाई अचाक्ली गाली गर्नुभएछ। यो बोल्नेको पिठो पनि बिक्ने हो नि त। तपाईँ बोल्नुहुन्न, केही पनि बिग्दैन तपाईँको। अनि अध्यक्ष कमरेड पनि प्रधानमन्त्री नहुँदै निषादजीलाई भेट्न जानुभयो, भेट्नुभयो, फर्किनुभयो। उहाँको उपचारको जिम्मा राज्यले लिनुपर्छ भनिदिनु भयो, अनेक गर्नुभयो। सरकार बन्यो। उहाँ अस्पतालमा हुनुहुन्थ्यो नेपालीजी मेघराजजी। यता केपी शर्मा ओलीले उहाँलाई उद्योग राज्यमन्त्री दिइदिनु भयो। मृत्युसँग लड्दै हुनुहुन्थ्यो उहाँ। अब अहिले त राम्रो, राज्यले सबै जिम्मा पनि लिइदियो। हिजोको त्यो समारोहमा राज्यमन्त्री महोदयको अभिव्यक्ति बडो विचित्रको थियो। उहाँ यो संसारको भगवान केपी शर्मा ओली नै हो। उहाँ हुनुहुन्थ्यो र मेरो जीवन बच्यो। उहाँ जस्तो मान्छे राजनेता त यो मुलुकमा जन्मिएकै छैन। अब देश कायपलट हुन्छ। उहाँ हुनुहुन्थ्यो र म बाँचेँ। उहाँले मलाई अस्पतालमै आएर भेट्नुभयो। उहाँले मलाई अस्पतालबाटै उद्योग राज्यमन्त्री बनाइदिनु भयो। गजबै गर्नुभयो। एउटा सांसद, एउटा दलको कुनै नेता एउटा प्रधानमन्त्रीको स्वार्थ सिद्धिका लागि उद्योग राज्यमन्त्री दिन सके होलान्। तर त्यही केन्द्रमा उपचार गराउँदै गरेका सयौंका संख्याका बिरामीहरूलाई प्रधानमन्त्रीले राज्यमन्त्री बनाउन त सक्दैन।
उनीहरूको उपचार, सहज उपचार कसले गरिदिने? प्रधानमन्त्री पद टिकाउनका लागि एउटा कुनै रोगी मान्छेलाई राज्यमन्त्री दिनु, एउटा कसैलाई खुसी पार्न राज्यमन्त्री दिनु, एउटा कसैले चर्को आलोचना गर्दै गरेको एउटा कुनै दलको नेतालाई मन्त्री बनाउनु, यो भिन्न कुरा। यसले कुनै अर्थ दिँदैन। हेर्नुहोस्, तर आम नागरिकका पक्षमा स्वास्थ्य सेवा सरल सहज बनाउनु त्यो महान कुरा हो। त्यो महान कुरा कसले गर्ने? भाषणमा गरेर हुनेवाला छैन। यही हो दुर्भाग्य कि फेरि पनि हामी भाषण सुन्न तयार छौँ र ताली पिट्न तयार छौँ। 1.5 घण्टासम्म कुरेर अर्को 1.5-2 घण्टासम्म बसेर भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रका मृगौला रोगीहरूले ताली पिटे। मृगौला रोगीहरूको ताली खाँदै गरेका प्रधानमन्त्री अझ उत्साहित बनेर भनिदिए कि म 14 वर्ष किन जेल बसेको थाहा छ तपाईँलाई? देश बनाउन। म किन 14 वर्ष जेल सजाय भोगेँ? तपाईँहरूलाई माया गर्न। मैले देश बनाए बन्छ, अरूले बनाएर बन्दैन। तर फेरि पनि चेतना भइसकेपछि मान्छेले इजारा फुस्केको अथवा आफ्नो लङ्गौटी फुस्केको अथवा आफ्नो पाइन्ट खुस्केको अथवा सुरुवाल छ भने सुरुवाल खुस्केको अथवा लिङ्ग अनुसार के कपडा लागेको त्यो खुस्केको चाल चाहिँ पाउँछ। त्यहीँनिर भन्दैन भयो फेरि के गर्नु? 5 महिना भयो, 5 महिनामा केही गर्नै सकिनँ मैले, के गरौँला भनेको थिएँ। फेरि पनि नसक्ताका बखत सत्य र सही कुरा सार्वजनिक गरिदिनु पर्यो नि त नागरिकका अगाडि। यसकारणले यो भुलभुलैयामा पार्ने, भ्रम छर्ने, भ्रान्तिमा बाँच्ने र गरिबका अगाडि ठट्टाबाजी गरेर गिज्याउने काम जबसम्म नेपाली राजनीतिले त्याग्दैन तबसम्म देश बन्दैन। र जबसम्म तपाईँ हामीले प्रतिकार गर्दैनौँ, ताली पिट्न जन्मिएका र लाइन बस्न जन्मिएका हामीहरू जबसम्म यी कुराहरूलाई तोड्न सक्दैनौँ तबसम्म पनि देश बन्दैन। बार बार हामीले चर्चा गरिराखेका छौँ, यदि यो देश समृद्ध बनाउने हो भने नागरिकलाई काम देऊ र काम गरे बापत राज्यलाई कति चाहिने यो मान्छे नागरिकको श्रम पसिनाको कमाई त्यो लग राज्यले कटाउ, तर नागरिकलाई स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क गर। नहुने त केही रहेनछ। विश्वका अनेकन विकसित देशमा त छ, त्यहाँ धनी छन् र हुन्छ भन्छौँ होला। हामीभन्दा सानै भए पनि हामीभन्दा विकसित नजिकैको देश श्रीलङ्का, जहाँ सम्पूर्ण स्वास्थ्य उपचार निःशुल्क छ। कोही मान्छेलाई निजी अस्पतालमा जान्छु लाग्छ, जान इच्छा जाग्छ, भिन्न कुरा हो। राज्यले जस्ता सुकै उपचारको पनि जिम्मा लिन्छ। हामी किन लिन सक्दैनौँ? राज्यले किन लिन सक्दैन? यो प्रश्न हामी उठाउँदैनौँ। काठमाडौँभित्रका सरकारी अस्पतालको हकीकत यस्तो छ, बडो विचित्र। त्यो प्रशासनले के हेर्दो होला, त्यहाँका चिकित्सकहरूले के पढे होलान्, अचम्मको छ। अहिले निकै चर्चामा आएको ट्रमा सेन्टर, त्यहाँभित्र जानुहोस्, टोयलेटका धारा छैनन्, टोयलेट छैन, भत्किएको छ, ढोका छैन, चुक्कुल छैन, 1 वर्ष भएको छैन उद्घाटन गरेको, सञ्चालनमा आएको। यसर्थले यो देश बन्छ, राम्रो हुन्छ, के हुन्छ भन्नु यो सबै कोरा कल्पना सिवाय केही पनि होइन। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। हजुर भन्नुहोस्। वास्तवमा पृष्ठभूमिमा चर्चा भएका विषय गम्भीर हुन नसक्दा यो अवस्था भयो। सबै व्यक्तिगत स्वार्थ, लोभ लालच बिर्सेर देशको स्वार्थ, नेता स्थायी सरकारले के गर्यो गरेन निगरानी गरेको भए यस्ता दिन देख्नुपर्ने थिएन। नेताहरूले नक्कली भाषण र उनीहरूको आश्वासनमा परेर देश बर्बाद हुने थिएन। अब चर्चा गरौँ सम्माननीय प्रधानमन्त्रीज्यूको आसन्न चीन भ्रमणको। आउँदो चैतको पहिलो हप्ता प्रधानमन्त्रीको छिमेकी मुलुक चीनको भ्रमणमा
का कुरा आइरहेको छ। सरकार प्रमुखको छिमेकी मुलुक लगायत समय समयमा हेरेर भ्रमण गर्न आवश्यक पनि होला। दुई देश बहुदेश बीच सम्बन्ध सुधारको लागि र असल सम्बन्ध कायम गर्नको लागि भ्रमण गरिन्छ पनि। तर यस्ता भ्रमण होस् वा सन्धि सम्झौता गर्ने कुरा होस्, पारदर्शी रूपमा पञ्चशीलका सिद्धान्तका आधारमा विदेश नीति बनाएर राष्ट्रिय स्वाधीनता बचाएर गर्नुपर्ने थियो। यस्तो नीति सबै दल सबै नागरिकको सहभागितामा सर्वस्वीकारी स्थिर सरकार परिवर्तन हुँदा पनि फेरबदल नहुने बनाउनु पर्ने थियो। तर दुर्भाग्य बारम्बार खबरदारी गर्दा समेत यो सरकार, यी दल र नेता यो मार्गमा लागेको देखिएन। बिना राष्ट्रिय नीति अरू व्यक्तिको लहरमा वैदेशिक सम्बन्ध कायम राख्दा लाभभन्दा हानि धेरै हुन्छ। भारत भ्रमणले त्यो कुरा देखाइसकेको छ। अझ बिना एजेन्डा मनपरी गरेर आउँदा अनावश्यक मिठो लन्च र डिनर खान भ्रमण गराउन आसेपासेको जम्मू टोली जाँदा झन् घाटा हुन्छ। त्यसैले यो भ्रमण एजेन्डा विहीन नहोस्, नेपाल हार्ने गरी नहोस्, जम्मू टोली नलगियोस्, व्यापार र सम्बन्ध विविधीकरण हुने गरी होस्। सम्भावित नेपालसिन जुन जुन जिल्लामा जोडिएका छन् तिनका नाका खोलिउन्। निर्बाध आयात निर्यात होस्। त्यो आयात निर्यात तस्करी गर्नको लागि नभई आफ्नो देशको खाँचो टार्न र वास्तविक आफ्नै उत्पादन निर्यात गर्नको लागि होस्। तत्कालीन रूपमा पनि पञ्चशीलका सिद्धान्तको आधारमा राष्ट्रिय नीति कस्तो होला त्यसलाई ख्याल राखियोस्, अहिले नबन्या भए पनि भन्ने आग्रह गर्छु। नमस्कार। हजुर, गंगा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भ उहाँले उठाउनु भएको छ। चीनले पनि कत्रो विमान पठाउँ भनेर प्रश्न गरेको छ। छिमेकी मुलुकलाई अब कुनै नौलो नयाँ भएन। नेपालका राजनीतिज्ञहरू लोभी छन्, कमजोर छन्, उनीहरूलाई आसेपासेलाई घुमाउन मन लाग्छ, उनीहरू चाकरी चाप्लुसी खोज्छन्। यस अर्थले कत्रो टोली बनाउँछन् भन्ने कुरा नेपालको कानुनले निर्धारण गर्दैन, व्यक्तिले निर्धारण गर्ने भएका कारणले पनि यो हुन सक्छ। हुन त यो शान्ति सुरक्षाका हिसाबले सोधिएको प्रश्न पनि होला, तर त्यतिले मात्रै पुग्दैन। पक्कै पनि चीनका तर्फबाट यति सदस्य आऊ भनेका भरमा प्रधानमन्त्रीले त्यति सदस्य लानेवाला छैनन्। दृष्टान्त भर्खरैको भारत भ्रमण छँदैछ। 5-6 दर्जन व्यक्तिहरूलाई आफ्नो भ्रमणमा समावेश गरेर जग हँसाएको दृष्टान्त हामीले भुल्नु हुँदैन। यस अर्थले प्रधानमन्त्रीले त्यसलाई नदोहोऱ्याउलान् भनेर भन्नु पनि गलत हुन्छ। फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, म दक्षिणकाली चाइमालीबाट गोकुल प्रसाद आचार्य। हजुर आचार्यज्यू भन्नुहोस् त। हजुर, यो हाम्रो दक्षिणकाली नगरपालिका 13 को धार्मिक स्थल कटवालदह भन्ने ठाउँमा प्रत्येक वर्ष वैशाख सङ्क्रान्तिका दिन भक्तजनहरूले भिड लाग्छ। जुन ठाउँमा ललितपुरको मच्छिन्द्रनाथको रथ बोक्ने समयमा त्यहाँका नेवार समुदायका व्यक्तिहरूले विभिन्न बाजागाजा सहित आएर बागमती नदीको माथिल्लो भागबाट फुलको थुङ्गा खसाल्ने र तल एउटा ठुलो दह छ, त्यो दहमा गएर तामाको घडा थापिन्छ। माथिबाट खसालेको फुलको थुङ्गो घुम्दै घुम्दै उक्त घडामा पर्छ। त्यही जल लगेर मच्छिन्द्रनाथलाई चढाउने चलन छ। त्यही दहको छेउमा विगत 2 महिना जति अगाडिदेखि एउटा अन्दाजी 8-10 फिट लामो र मोटो मोटो खालको सर्प बिहान 9-10 बजे, दिउँसो 12-1 बजे कुनै दिन 3 पटकसम्म निस्कन्छ। निस्कने क्रममा 15-20 मिनट जति, 15-20 मिनट वा आधा घन्टा जति बाहिर झालमा बेरिएर बस्छ। अनि मानिसको हल्ला खैला बैलाले त्यसलाई कुनै असर पार्दैन। दैनिक यही क्रम जारी रहन्छ। कति दिनदेखि भन्नुभयो आचार्यज्यू? विगत 2 महिनादेखि। ए हजुर, विगत 2 महिनादेखि। अनि यो कस्तो खालको सर्प अथवा नाग वा तराईका दाजुभाइहरूले त्यो टोकरीमा राखेर देखाउने सर्प हो अथवा के हो हामीलाई थाहा छैन। यसर्थ यो सम्बन्धित निकायबाट छानबिन गरी सही जानकारी प्राप्त भएमा हामीलाई वास्तविकता थाहा हुने थियो कि भनेर मैले जस्तो नि स्थानीय तहमा स्थानीय निकायसँग तपाईहरूले यसका बारेमा केही भन्नुभयो?
स्थानीय निकायहरूले चाहिँ अब विभिन्न मान्छेको विभिन्न आवाज आउँछ। जस्तो अब यो नागै हो पनि भन्छन्, कसैले होइन यो लोकलै सर्प हो, त्यहाँ जुन अहिले फास्ट्याग खोलिया छ होइन, त्यो फास्ट्याग खोलिएको ठाउँबाट त्यहाँ पहिला बसिरहेको थियो, अब त्यो फास्ट्यागले गर्दाखेरि चलाउँदाखेरि त्यो निक्लेको होला भन्ने पनि छ। अब खासै हामी ग्रामीण समुदायले चाहिँ पत्ता लगाउन गाह्रो भयो हामीलाई। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। दक्षिण कालीबाट आचार्यजी हुनुहुन्थ्यो। सामान्यतया 2 महिनादेखि सर्प आयो, बस्यो, गयो, यो सामान्य कुरा हो, सामान्य लिँदा। तर फेरि पनि बस्ती नजिकै एउटा सर्प नियमित आउँछ, समय समयमा आउँछ, मान्छेको होहल्लालाई टेर्दैन, चुपचाप आफ्नो ठाउँमा बस्छ, फेरि कतै हराउँछ। यो आश्चर्यको विषय पनि हुनसक्छ। यो कुनै धार्मिक जस्तो सर्पलाई नाग मानेर पूजा गर्नेहरूका लागि यो धार्मिक आस्थाको विषय होला, वैज्ञानिक रूपमा अनुसन्धान गर्नेहरूका लागि यो ठुलो विषय होला। यी सामान्यभन्दा सामान्य कुराहरूमा पनि राज्यले ध्यान दिनुपर्छ यदि राज्य बलियो हुने हो भने। सामान्य कुरालाई छोड्दै जाने, यो केही होइन वाह्यात हो भन्दै जाने, धर्मसँग जोड्दै जाने र सबै कुरालाई वाह्यात बनाउँदै जाने हो भने देशै वाह्यात हुन्छ। अहिले हाम्रो देश यही वाह्यातीको सङ्ग्रहालय जस्तै बनेको छ। यो तपाईँ याद गर्नुहोस् कि 2 महिनादेखि एउटा सर्प हरेक ठाउँमा हरेक दिन त्यही ठाउँमा आउँछ। दिनको 2 पटक 3 पटक मान्छेहरूले हल्ला गर्छन्, चुपचाप बस्छ, फेरि आफ्नो अनुसारै ऊ फेरि फर्कन्छ, कतै हराउँछ। यो गजबको कुरा हुनसक्छ नि त। एउटा वैज्ञानिक अनुसन्धानका लागि पनि एउटा राम्रो विषय हुन सक्ला। अथवा धर्मावलम्बीहरू जसले सर्पलाई नाग भनेर पूजा गर्लान्, अनेक प्रतिरूपमा उसको पूजा गर्लान्, उनीहरूका लागि आस्थाको केन्द्र बन्ला। अनेक कुराहरू हुन सक्छन्। सम्भावनाको खोजी गर्ने प्रचलन हामी कहाँ छैन। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो। हजुर, भन्नुहोस् न। नमस्कार, म प्रदीप मन्त्र काठमाडौँ। यो अहिले छ नि, अब यो मधेसी मोर्चाले अब हिजो मात्रै उहाँहरूको बैठक बसेर अर्को चरणको आन्दोलनको कार्यक्रम दियो। अब अहिले यसोको हेर्दाखेरि मुलुक सामान्य अवस्थामा रहेको जस्तोतिर गइरहेको जस्तो देखिएको छ। तर स्थिति त्यस्तो छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले 11 मूल्य माग राखी गरेको जुन आन्दोलन हो, हामीले 6 महिनादेखि भोग्यौँ। त्यसमा अहिले फेरि 4वटा माग थपेर प्रेस विज्ञप्ति नै निकालिसक्यो। यो माग अब प्रधानमन्त्रीलाई अहिले 9 बजे बुझाउने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ। अब यो निर्णय गरिसकेपछि यसमा आजै प्रधानमन्त्रीले मधेसी मोर्चाको माग सन्दर्भमा नाजायज छ भने त्यसरी नै कारबाही गर्नु पर्यो, जायज छ भने सक्ने किसिमले पुरा गरिदिनु पर्यो। अन्यथा हामीले 6 महिनाको आन्दोलनले कठिनजेल यस्तो शास्ति बिहोर्ने जनताले। यो त जानाजान मधेसी मोर्चाहरूलाई आन्दोलन नै गर भनेको प्रधानमन्त्रीले नै भने जस्तो देखियो। अब प्रधानमन्त्री चीन भ्रमण जानेमा अलमल उहाँ बसिराख्नु भएको छ। अब सरकारले यतापट्टि राम्रोसँग ध्यान दिन सकेकै छैन। अब जनतालाई यसरी सडकमा आउने बाध्य पारियो भने, किनभने 6 महिनामा त अब सहनै नसक्ने स्थिति पुगिसक्यो। अब अहिलेको विज्ञप्तिको आन्दोलन मोर्चाको त कस्तो छ भने अनिश्चितकाल समय जस्तो देखिएछ त्यो। अब भूकम्पको मारमा यसरी हामी पढेको नाकाबन्दीले यति सताइएको भर्खर अब मुलुक सहज अवस्थामा जान्छ कि भन्ने सोच्ने अवस्थामा फेरि अनिश्चितकालको लागि आन्दोलनको कार्यक्रम घोषणा गर्ने र त्यसको कार्यक्रम चाहिँ अहिले 9 बजेपछि दिने भनेर मोर्चाले जानकारी दिएछ। त्यस कारणले समयमै सरकारले नियन्त्रण गर्नुपर्छ यस्तो अवस्था। मुलुक यसरी धेरै दिन चल्दैन। होइन भने शासकहरू यो मुलुक छोडेर भागेपछि कहिल्यै नेपालमा पस्न नपर्ने अवस्था आउँछ। धन्यवाद। प्रद्युमन श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार, म रामकृष्ण अधिकारी हो। भन्नुहोस् न रामजी। हजुर, मेरो भनाइ चाहिँ के हो भने अहिले जुन पेट्रोलहरू 130 पनि बेचिराखेको छ, विराटजीलाई चाहिँ नि सहुलियत दिएको छ अरे, यता 99 नि बेचिराखेको छ। यही देशमा यस्तो अवस्था भइरहेको छ, ग्यास त्यस्तै अवस्था भइरहेको छ। अहिले एउटा मेरो आफ्नो तर्क चाहिँ के हो भन्दाखेरि यहाँ मिलिट्रीहरूको आर्मी हस्पिटल छ, पुलिसको हस्पिटल छ, निजामतीको हस्पिटल छ, एउटा विद्यार्थीको नि हस्पिटल बनाउनु पर्ला कि विद्यार्थीहरू साह्रै बिरामी बेर हो कि अहिले त पहिला त रेलिङ तोडेर अनेक गर्थे विद्यार्थीहरूले। अहिले त विद्यार्थीहरू त हराई सुते उनीहरू विद्यार्थीहरूलाई नै 2 नम्बरी दिया हो कि विद्यार्थी नेताहरूलाई नै यो खानपिनलाई मौका दिया हो कि उनीहरू चाहिँ केही छैन।
राज्यले त गर्दैन। अब अहिले जस्तो बिजुलीको हिसाब किताब गरौँ 3 महिना ल्याएर वर्ष दिनको चाहिँ पैसा तिर्ने गरेर सम्झौता गरेर आउँछन्। अब यहाँ बिजुलीको स्विच थिप्छन् 1 मिनट पनि 1 सेकेन्ड पनि घट्या छैन अहिले। यो हामी अब नेपालीले यसरी चुप लाएर बसिराख्नुभन्दा एकीकृत भएर हामीले केही गर्न सकेनौँ भने अब हामी थिचोमिचो जे गरे पनि हुने भइराखेको छ। पेट्रोलकै हिसाब किताब गर्ने हो भने 130 मा एक ठाउँ बेचिराखेको छ, त्यही पनि लाइनमा बसेर थापिराखेका छन्। अब अहिले यहाँ गाउँमा आयो भने 200 मा चाहिँ तेल बेचिराखेको छ, डिजल पाउँदैन। यो स्थिति भएको हुनाले यो सुन्ने यदि साथीहरू जति हुनुहुन्छ हामी एकीकृत हौँ, नभए भने यिनीहरूले गर्नेवाला छैनन् भन्न चाहेको। हजुर नमस्कार। रामकृष्ण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नेपाल आयल निगमले एकलौटी रूपमा निर्णय गर्दै प्रति लिटर 48 रुपियाँ महँगो पर्ने गरी पेट्रोल बिक्री गर्न विराट पेट्रोलियमलाई अनुमति दिएको छ। यो विषय झन्डै 1 महिना 1.5 महिनादेखि विवादित विषय हो। तर फेरि पनि यहाँ चलखेलहरू यस्ता खालका कामहरू एकजनाको निर्णयले हुँदैन, अनेकको मिलीभगत हुन्छ। त्यहाँ पैसासँग जोडिएर जब मिलीभगत सुरु हुन्छ त्यसपछि कानुनले केही गर्ने छैन। त्यही स्थिति हो अहिले। इन्धन बिक्री वितरण तथा अनुगमनमा सरोकार राख्ने निकायहरूसँग छलफल नगरी नै निगमले महँगोमा विराटलाई बिहिबार अनुमति दिएको हो। अहिले अब विराट पेट्रोलियमले पेट्रोल ल्याउँदा हामीले 48 रुपियाँ बढी महँगो पैसा तिर्नुपर्ने हुन्छ। अहिले नेपाल सरकारले पेट्रोलको मूल्य 49 तोकेको छ र पेट्रोल 49 मा बेच्दा पनि निगमलाई 17 रुपियाँ नाफा भएको देखिन्छ। यो विषयलाई लिएर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले यसलाई भ्रष्टाचार जनित कार्य भनेको छ। तर फेरि पनि यस्ता खबरदारी गर्ने सङ्घ संस्थाको खबरदारीले यो ढङ्गका भ्रष्टाचारहरू रोकिएलान् भन्नु पनि अर्को कुरा कल्पना हुन सक्छ। त्यसो त विराट पेट्रोलियमलाई नेपाल सरकारले नै यसभन्दा अगाडि कारबाही गरिसकेको छ। कारबाहीमा परेको एउटा कम्पनी फेरि पनि यही काम गर्न उद्धत छ र त्यसलाई अझ चर्को मूल्यबाट पेट्रोल ल्याउन लगाइदिन्छ। नागरिक अल्छी हुँदा, नागरिकले जस्तोसुकै परिस्थितिलाई सहँदा बेहोर्दा यो ढङ्गका व्यवहारहरू अझ अचाक्ली भएर बाहिरिन्छन्, देखा पर्छन्। अहिले आयल निगमले गरेको त्यही हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै 49 रुपियाँ पर्ने तेल 130 रुपियाँमा उपलब्ध गराउनलाई भ्रष्टाचार जनित कार्य भनेर टिप्पणी त गर्यो, तर यो टिप्पणीलाई सुन्ने कसले? नेपाल सरकारले यो टिप्पणी, यो अन्तर्राष्ट्रिय संस्था पनि हो, यो अन्तर्राष्ट्रिय संस्थाको यो टिप्पणीलाई, यो प्रतिक्रियालाई कसरी लिएला, निगमले कसरी लिएला, यो पनि हेर्न लायक विषय छ। तपाईँ हामी नागरिक कानुन मिचेर जुनसुकै निकायको जुनसुकै व्यक्तिले जे गरे पनि हामी सहन र हेर्न बाध्य छौँ। यसको चरम दुरुपयोग र चरम अवसर लुट्ने कर्म राजनीतिक दल, सरकारवाला निकायहरूले गरिराखेका छन्। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म छवि रमण अधिकारी छिनामङ्गलबाट। केही दिन अगाडि केपी ओली प्रधानमन्त्री भारत गएको बेलामा स्विच अन गरेर 80 मेगावाट बिजुली नेपाल भित्रियो भन्ने कुरा आएको थियो। लगत्तै समाचार आयो 2 घण्टा अब लोड सेडिङ घट्छ भनेर। हाम्रो आकलन पनि त्यही थियो, समाचारमा पनि फाटाफुटा आयो पत्र पत्रिकामा। तर त्यो बिजुली कहाँ गएर त्यो गायब भइरहेछ। यो ग्यास जसरी गायब भएको छ, पेट्रोल जसरी गायब भइरहेछ, लाइनमा बस्नु परिरहेछ, ग्यास अहिले पनि पाइएको छैन। 6 महिनामा मैले विधिसम्म ढङ्गले आधा सिलिन्डर ग्यास त्यो पनि 800 रुपियाँ तिरेर ल्याएँ। त्यस पछाडि अर्को सिलिन्डर लगेर जिम्मा लाएको, अहिले लगभग महिना दिन भइसक्यो, अहिलेसम्म पाएको छैन, ग्यासै आएको छैन मात्रै भन्ने कुरा छ। यो ग्यास कार्ड लागू गर्ने कुरा थियो नि केही वर्ष अगाडि। एउटै कम्पनीका 2टा सिलिन्डर हुनुपर्ने एउटा परिवारका लागि, र त्यो ग्यास कार्ड बापत चाहिँ त्यो फोटोसोटो सबै टाँस गरेर त्यो चाहिँ सम्बन्धित डिपोमा जिम्मा लागिएको थियो, र त्यो कार्यान्वयन हुने भनेरै रातो र निलो सिलिन्डरको लागि पनि त्यो रङ्ग्याउने काम पनि भयो। तर त्यो कहाँ तुइयो, कसरी तुइयो कसैलाई थाहा छैन। मैले थाहा पाए अनुसार चाहिँ त्यो विक्रेता महासङ्घबाटै त्यो खेल फड्को भएर त्यो त्यसरी कहाँ हुन्छ।
हामीले होटल सोटललाई बेच्नको लागि त जति उताबाट पर्ने मूल्य हो त्यति नै गरेर त हाम्रो व्यापार व्यवसाय चल्दैन। त्यसैले एउटै मूल्य कायम हुनुपर्छ र हामीले नाफा कमाउन पाउनुपर्छ भन्ने हिसाबले खेल फड्को भएर अनि त्यसलाई तुहाइयो भन्ने कुरा मैले सुनेको थिएँ। अब हेर्नुहोस्, माओवादीको युवा नेता आपूर्ति मन्त्री छन्। आपूर्ति मन्त्री भएदेखि नै आयल निगमको प्रमुखलाई कारबाही गर्ने, यो विराटसँगैको कुरा, अन्य निजी कम्पनीहरूलाई तेल चाहिँ एकदम महँगोमा खरिद गरेर यहाँ बेच्न दिने भन्ने कुरामा साँठगाँठ भयो भन्ने कुरामा कारबाही गर्छु भन्ने कुरा आएको थियो। सबै तैचुप मैचुप छन्, क्रान्तिकारीहरू कहाँ छन्, अन्यास्य बिउ कहाँ छ, नेभी सङ्घ कहाँ छ, ऐ साथीहरूले पनि भन्नुभयो। यो सबै के हो भने नि देखाउने एउटा कुरा, गर्ने अर्कै कुरा। तपाईँले जति कुराहरू अघि भन्नुभयो यो भालुलाई पुरानो सुनाए सराय हो। तब केपी ओलीले सुन्नेवाला छन्। एउटा लठेत पारेको मान्छे, मतलब अधिकांश पार्टीका नेताहरू सबैलाई हेर्नुहोस्, मान्छे काट्दा काट्दै मार्दा मार्दै अनेक तिग्रमबाजी गरेर अहिले माफियाको चङ्गुलमा परेर विदेशीको इसारामा एजेन्टको रूपमा काम गर्ने मान्छेहरू सत्तासीन भएका छन्। उनीहरूको हातमा कानुन छ, राज्य छ, शक्ति छ, सबै कुरा छ। अनि उनीहरूले के सोच्छन् भने त्यो एउटा अनुभवको कमी पनि हो, क्षमता र योग्यताको कुरा पनि यसमा आउँछ, प्रश्न जोडिन्छ। के भन्दा जनतालाई सुख र समृद्धिमा त्यो उपलब्ध गराइयो भने, त्यो हैसियतमा पुर्याइयो भने भोलि उनीहरूलाई चाकरी चाप्लिसी गर्न जान्छ को? तपाईँ हामी जान्छौँ। ल अहिले पनि हामी तपाईँ त गएका छैनौँ। कयौँ मान्छे लस्कर हेर्नुहोस् त, सबै ताली बजाउन जहाँ पनि रेडी छन् मान्छे। किन भन्दा दुःख छ, पीडा छ। कमसेकम त्यो नेताको दृष्टि मुहमाथि पर्दियो भने भोलि मैले, मेरो सन्तानले अलिकति भए पनि सुख पाउँछ कि, केही लाभ प्राप्त हुन्छ कि, त्यो मानसिकताले काम गरिरहेको छ क्या। त यसका लागि त हेर्नुहोस्, यी नेताहरूबाट केही हुनेवाला छैन। ठोकेर म भन्छु, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा या कुनवादी, यी कुनैबाट केही हुनेवाला छैन। भारतमा कहिलेकाहीँ नसोचेका मान्छेहरू यो उदाहरण जोडिन्छ। तपाईँलाई एकजना गुजरातमा एकजना युवा केटो निस्क्यो, तर उसले जातीयताको कुरा उठायो। त्यो मान्छे अहिले कहाँ गयो अत्तो पत्तो छैन। तर जेएनयू प्रकरणमा कन्हैया सिंहको जुन कुरा आयो, देशद्रोहको अभियोग लागेको मान्छे अहिले जमानतमा निस्किएपछि उसको अभिव्यक्ति सुन्दाखेरि मलाई के महसुस भन्यो, म उसको भक्त भएँ। कसरी भन्दा त्यो युवाले जुन जुन कुराहरू गर्यो मोदीको मुखबाट कहिले पनि आएको थिएन। त्यस्तै खालको मान्छेको अभाव यो देशमा खर्केको हो क्या। परिवर्तन भन्ने कुरा नेपालमा हेर्नुहोस् 10 देखि 20 वर्षको अन्तरालमा ठुल्ठुला परिवर्तन हुँदै आएका छन् नि। त्यो परिवर्तनकारी युवा नेतृत्व बाहिर नआइदिएको परिणाम यी लठैतहरू, यी गुन्डागर्दी गर्नेहरू र गुन्डागर्दीको बलमा देश हाँक्नेहरू, यी नेता भनाउँदाहरू म राजनेता हुँ भन्ने कुरिन्छन्। उनीहरूलाई लाज पनि हुँदैन, घिन पनि हुँदैन। किनभने पालै पालो सत्तामा त्यो सुखभोग गर्नको लागि मात्रै जाने हो, तपाईँ हामीलाई सुख दिन होइन। यसका लागि एक खालको त्यो मुभमेन्टको जरुरत छ। त्यो मलाई लाग्छ अब धेरै दिन कुर्नु पर्दैन, त्यो समयले आफै निम्त्याउँछ र जन्माउँछ पनि। नमस्कार। छवि रमण अधिकारी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? नमस्कार सर, म राजेश लिम्बू। हजुर भन्नुहोस् त। अब हजुरले नै अब यो नेताहरूको बानी बेहोरा र हानी बानी चाहिँ नि पुरा तिनीहरूको रूप रङले उतारेर राख्नुभयो, तपाईँले धन्यवाद। किनभने यो अब यो देशमा मैले अलिकति यो भूकम्पको विषयमा कुरा उठाउन चाहे। अब बर्खा लागिसक्यो, यो गोर्खा जिल्लामा चाहिँ त्यो एनआरएनले चाहिँ नि त्यो घर बनाइदिन्छु भन्दाखेरि पनि यो भाले नेताहरूले अगाडि बाटोमा बसेर बाटो छेक्ने, बनाउन नदिने, आफै पनि गर्न नसक्ने। अब आफू के अरे त्यहाँको अब एनआरएनले घर बनाइदियो भने चाहिँ आफू कार्यकर्ता र आफूले कमिसन खानु पाउँदैन, आफ्नो कार्यकर्ताहरूले आफ्नो झोले झन्डेहरूले चाहिँ ठेक्कापट्टा दिनु पाउँदैन भनेर यो गरे हो कि चाहिँ आफूले गर्नु सक्नु पर्यो कि जनता आफैले पनि बनाउनु खोजिरहेछ आफ्नो ऋण बन्द गरेर आफ्नो अलिअलि भएको पैसाले, कि नक्सा दिनु पर्यो। अब उसले नक्सा पनि नदिने र हात पनि नदिने, रोकेर बस्ने कि यो बर्खा बसेको यो असार मसान्त पानी हुरी आएर चाहिँ जनताले चाहिँ नि मरस दुःख पाओस् भनेर त्यो पर्ख्या हो कि यो असार मसान्तमा चाहिँ अन्तिम बजेटहरू खराबखुरुब पार्नु खानुलाई चाहिँ यो समय पर्खेर बस्या हो कि यो वर्ष दिन हुनु लागिसक्यो, हावाहुरी आउनु लागिसक्यो तपाईँको। अब कतिले तपाईँको विभिन्न जिल्लामा चाहिँ तपाईँको अब 15,000 चाहिँ पायौँ हामीले, त्यो तातो न्यानो लुगा किन्ने पाए, पैसा पनि 10,000 पाएको छैन भनेर कतिले गुनासो गरिरहेछ। यो यहीँ नै अब काठमाडौँदेखि नजिकै यो विदुर नगरपालिका नुवाकोटमा तपाईँको मान्छे थुपारेछ तपाईँको 300-500को 300देखि माथिको हाराहारीमा चाहिँ थुपारेछ। तिनीहरू पानी छैन त्यहाँको। अब त्यहाँ केही अब यो सरकारको उपस्थिति नै छैन भनेर चाहिँ तपाईँहरूकै मिडिया मार्फत हिजो अन्तर्वार्ता सुने।
अब त्यस्तो प्रकारले यो सरकारको अब सरकार भन्नु कि यो सरकार भन्नु पनि अलि अप्ठ्यारो पर्छ। यो शब्दको अपशब्द होला, सरकार यो देशको नेताहरूले सरकार भन्नु चाहिँ। अब यसरी गरिब जनताहरूले किन उनीहरूले दुश्मन ठाने हो? यो कुनै दिनमा यो गरिब जनताले यिनीहरूलाई दुःख दिएको थियो कि यिनीहरूलाई यो गरिब जनताले चाहिँ यो नेताहरूको घर लुटे थियो कि के कारणले चाहिँ यो गरिब जनताले यस्तो विभेद गरे हो? अब यिनीहरूले पाउनुपर्ने जुन विदेशले दिएको यो राहत पैसा चाहिँ किन यिनीहरूको पार्टीको खर्च गर्नुको लागि चाहिँ यो कन्जुसाइ गरेको हो? जब यो सुशील कोइरालाको प्रधानमन्त्री हुँदा राहत कोषमा त्यो प्रधानमन्त्री राहत कोषमा पैसा भएको कहाँ खर्च भयो, कता खर्च भयो, कोलाई दियो, कुन पार्टीले खायो, त्यो सबै आए दिए नि त्यो तपाईँको हाम्रो उनीहरूको त्यो जनताले थाहा पाउनु पर्यो। अब यो तपाईँको अस्ति नै 60-70 करोड जति बजेट निकासा भइसक्यो भूकम्प पीडितले बाँड्नले भन्यो। त्यो कुनलाई बाँड्यो? अहिले तपाईँको त्यो 10,000 र 15,000 बाँड्दै त्यत्रो करोडौँ पैसा सक्छ यो देश। करोडौँ भनेको यो देश 2-3 जिल्ला नै एकदम चकाचक विकास हुनेवाला हो। हजुर राजजी, यहाँ हामी धन्यवाद दिन्छौँ। राजेश लिम्बू हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।